आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ नेकपा एमाले आफ्नो सातैवटा प्रदेशको मा अधिवेशनहरू सकेको छ यो अधिवेशनले दिएको सन्देश यसबारेमा विभिन्न विभिन्न कोडबाट व्याख्या विश्लेषण टिप्पणीहरू भइरहेका छन् यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ र त्यस्तै गरेर कोशी प्रदेशमा एउटा नयाँ खालको समीकरण बनेको छ सरकार यद्यपि कङ्ग्रेसकै सांसद मुख्यमन्त्री बने, बने पनि त्यसमा एमाले सहयोग गरेको छ त्यसका साइड इफेक्टहरू के हुन सक्छन् र एमाले यसलाई चाहिँ कसरी अगाडि लैजान चाहन्छ यसले कतै सङ्घीय सरकार परिवर्तनको सम्भावना कति छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव गण्डकी प्रदेशका प्रथम संस्थापक मुख पूर्व मुख्यमन्त्री हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ स्वागत छ कार्यक्रम धन्यवाद एमालेको प्रदेश अधिवेशनहरू सबै सकिएको छ एमाले भित्र कतिपयले आन्तरिक लोकतन्त्र फर्कियो पनि भन्छन् यो अधिवेशनलाई लिएर कतिपयले चाहिँ खास गरेर पार्टीको मूल नेतृत्व विरुद्ध कार्यकर्ताले विद्रोह गरे यो अधिवेशनमा भन्ने छ चा। तपाईँको चाहिँ बुझाइ के छ यसमा यो नेकपा हिमाली भित्र लोकतन्त्र पुनर्वाली भयो भन्ने कुरा भन्न पनि सकियो होला किनभने योभन्दा अगाडि चाहिँ हामीले चित्तमा पनि चुनाव चाहिँ गऱ्यौँ होइन तर त्यो एक खालको चाहिँ नेतृत्व तहको ठुलो ठुलो प्रतिस्पर्धाको आधारमा थिएन त्यो चुनाव चाहिँ गर्नुहुन्न भन्ने थियो हाम्रो चाहिँ त्यति बेला आम कार्यकर्ताहरूको धेरै प्रतिनिधिहरूको होइन तर जिल्ला पालिका र चाहिँ वडा र टोल तहमा चाहिँ हाम्रो अधिवेशनहरू भए अधिवेशनहरू हुँदाखेरि चाहिँ हामीलाई नि के लाग्यो भनेदेखि चितौनको महाधिवेशनमा जे सन्देश भयो एक खालको दन्न चाहिँ झन्डै सर्वसम्मत तहकै नेतृत्व चयन भएको अब पार्टी चक्रव्यूहमा परेको हुनाले विभिन्न घेराबन्दीमा परेको हुनाले देशी विदेशी सबै शत्रुहरू शक्तिहरू हाम्रो विरुद्धमा चाहिँ लागेर हामी एक्लिएको परिस्थिति भएको हुनाले पार्टीभित्र चुनाव चाहिँ नगरौँ यसपटक यो विशेष परिस्थितिमा सहमतिको आधारमा चाहिँ नेतृत्व चयन गरौँ भनेर भनेको थियौँ होइन त्यस कारणले त्यतिखेर हामीले चाहिँ पार्टीले निर्णय गरेरै तल तहमा चाहिँ हामी सहमतिको आधारमा चुनाव गरौँ भन्ने थियो त्यही आधारमा चुनाव भएको त्यस्तोरी चुनाव हुँदाखेरि सहमतिको आधारमा नेतृत्व चयन गर्दाखेरि तपाईँहरूलाई धेरै मान्छेहरूलाई के लागिरहेको थियो भने एमाले यो प्रतिस्पर्धाको राजनीति छोडो नेतृत्व चयन गर्ने कुरा चाहिँ उसले फेरि चाहिँ पुरानै ढाँचामा गयो भन्ने परिरहेको थियो कतिलाई होइन र यसपटक चाहिँ सबै प्रदेशहरू कुनै कुनै रूपमा अब मधेसमा र सुदूरपश्चिममा बाहेक अरू प्रदेशहरू चुनाव भयो त्यहाँ चुनाव भयो यसले चाहिँ के सङ्गीत सन्देश दियो भने नेकपा एमालेका कार्यकर्ताहरू आफ्नो जुन सिद्धान्त हो जनताको बोलीले जनवादी सिद्धान्त त्यसले भने चाहिँ के छ भनेदेखि नेतृत्व चयन चाहिँ नेताका चाहिँ गुणगुणहरू कार्यकर्ताको चाहिँ मूल्याङ्कनको विषय बनाइनुपर्छ पार्टीको गुण अवगुणहरू चाहिँ जनताको चाहिँ मूल्याङ्कनको विषय बनाइनुपर्छ त्यस कारणले राज्य चलाउने हो भने मतदाताबाट अनुमोदित भएको मान्छे हुनुपऱ्यो पार्टी हुनुपऱ्यो पार्टी चलाउने हो भने कार्यकर्ताहरूबाट प्रतिनिधिहरूबाट चाहिँ अनुमोदित भएको मान्छे हुनुपऱ्यो त्यो अपिसादिक रूपमा चाहिँ तुलनात्मक रूपमा चाहिँ सबल सक्षम र पार्टी कार्यकर्ताले विश्वास गरेको मान्छे आउँछ त्यसले एउटा शक्ति आर्जन गर्छ त्यसो एउटा मोरल हाई हुन्छ र त्यसले चाहिँ पार्टी राम्रोसँग चाहिँ हाँक्न सक्छ एउटा चुनौतीको बिचमा आएपछि चुनौती हाँक्न सक्छ भन्ने हाम्रो मान्यता हो नि विशेष परिस्थितिको कारणले हामीले यो मान्यता छोडे जस्तो भएको थियो अहिले चाहिँ चुनावले चाहिँ कमसेकम नेपाली उहाँले आफ्नो चाहिँ घोषित जुन आदर्श हो जुन मार्गदर्शक सिद्धान्त हो त्यसबाट चाहिँ तलमाथि छैन भन्ने कुरो देखायो इस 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 आ, यो यो अधिवेशनहरूले चाहिँ मूल नेतृत्वप्रति कार्यकर्ता असन्तुष्ट छन् भन्ने पनि देखायो नि त यस्तो चाहिँ विद्रोह गर्छन् भने यस्तो यस्तो के छ भने पहिला चाहिँ हामी यो यसपटक चाहिँ चुनाव हुनुपर्छ अब अब चाहिँ तपाईँको चुनावमा जाने चुनाव जाँदाखेरि पहिले प्रदेशको सक्ने त्यसपट्टि हाम्रो जिल्लाको पालिकाको वडा तहको त चुनाव गर्ने बेलै भएन नि अधिवेशन जाने बेलै भएको छैन तर मिसन क्लास रुममा जाँदाखेरि हामीले फेला पारेको चिज के हो भने पार्टीहरू चाहिँ तपाईँको निष्क्रिय भयो प्रायः एकदम चाहिँ सामान्यत भन्छु मैले जेनरली हेर्दाखेरि चाहिँ हाम्रो सिस्टम कोल्याप्स जस्तै थियो कहीँ कमिटी चल्याएको छैन कहीँ एकजना मान्छेलाई चाहिँ पार्टी शासक बनाएको छैन नवीकरण गरेको छैन कुनै गतिविधि छैन होइन चुनाव सक्यो चुनाव सकेपछि त्यस्तो देखिन्छ न चुनावमा त्यत्रो चाहिँ कहीँ कहीँ ठाउँमा चाहिँ अन्तर्घात भयो त्यसको बारेमा तपाईँको छानबिन गर्ने त्यो ठिकभेठ छुट्याउने त्यसलाई कारवाही गर्ने या कसैलाई चाहिँ प्रोत्साहन गर्ने कसैलाई इन्सपायर गर्ने या जितेको मान्छेलाई उसको कसरी काम गर्ने दिने यस्तो पनि धेरै जस्तो देखिँदैन होइन त्यसो भावनाले हामीले चाहिँ के भनेको भने अब चाहिँ प्रदेशको अधिवेशन त हामीले गर्नुपर्ने छ प्रदेशको अधिवेशन गर्ने प्रदेशको साथसाथमा अरू तिन तहको पनि अधिवेशन गरिदिने पटक बेला नभए पनि गरिदिने किनभने हामीले त्यतिखेर चाहिँ विशेष परिस्थितिको कारणले गर्दाखेरि पार्टीमा नेतृत्व चाहिँ सर्वसम्मतिले चयन गरौँ भनेर चाहिँ जुन चाहिँ गरियो नि सर्वसम्मतिले चयन गरेर नेतृत्व चाहिँ वास्तवमा चाहिँ धेरै ठाउँमा चाहिँ सफल देखिएन योग्य पनि योग्य योग्य अधिकतम योग्य मान्छे पुग्नु पऱ्यो नि सर्वश्रेष्ठ श्रेष्ठहरू मात्रै सर्वश्रेष्ठ मान्छे पुग्दो रहेछ त्यसले कहीँ हिसाब किताब गरे गर्दाखेरि यताउता गर्दाखेरि त्यस्तो मान्छे र कतिपय ठाउँमा पालिकामा या वडा लेभलमा त मान्छेहरू चाहिँ चुनाव पछाडि चाहिँ अध्यक्ष सचिवहरू चाहिँ राजिनामा दिएर हिँडेका कोही काम नगरिकन बसेका कोही त्यो ठाउँ छोडेर अन्त हिँडेका पनि देखियो जिल्ला तहमा पनि त्यस जुन खालको चाहिँ उभार आउनुपर्ने जुन खालको कामको चाहिँ तपाईँको अभिवृद्धि हुनुपर्ने हो त्यसो केही देखिएन होइन त्यो जेनरली चाहिँ के अरे विधान र चाहिँ नियमली मुताबिक चल्नुपर्ने कमिटीको बैठकहरू पनि चलाउन सकेको अनि उत्तर के दिने भनेदेखि पार्टी कमिटी ठुलो भएर चाहिँ बैठकको कोरमै पुगेन <laughs> कमिटी ठुलो त्यहाँ भएर कोरम पुगेर कि उसको चाहिँ कुनै पहल कति खुलेन उप्रति त्यो कमिटीको मान्छेको विश्वास भएन नयाँ ना। चाहिँ ढङ्गले पार्टी चलाउने चाहिँ कुरा चाहिँ गर्न सक्यो भन्ने कुरा चाहिँ हामीले महसुस गरेर यसपटक चाहिँ अब यो निरपेक्ष चाहिँ सहमतिको कुरा नगरौँ मिल्ने ठाउँमा चाहिँ मिल्छ मिलेर आउँछ र योग्यमा चाहिँ आउँछ भने ठिकै छ हामीले अस्तिष्ठ राख्नु परेन भएन भने सामान्यतया जेनरली चाहिँ तपाईँको प्रतिस्पर्धाबाट चाहिँ नेतृत्व चाहिँ आउने कुरामा चाहिँ हामीले चाहिँ इन्सपायर गरौँ भनेर चाहिँ थाई कमिटीको के अरे सचिवालयहरूले निर्णय गरेको र चुनावमा जानेबाट निर्णय गरेको हामीले तर अध्यक्षले भन्दैछु अघि तर त्यस कारणले मान्छेले के बुझे कार्यकर्ताले के बुझ्यो भने हाम्रो पुरानो लय फेरि फर्कियो है पुरानो लयमा त्यस कारणले कतिपय नेता प्रतिनिधिहरूलाई चाहिँ लागिरहेको थियो भने फलाना मान्छे भयो भने राम्रो चल्छ कि कमिटी यो फलाना भगाउन राम्रो चलेन भन्ने त लै थियो नि धेरैलाई त्यो चाहिँ अभिव्यक्त गरेर उनीहरूले यसपटक चाहिँ प्रतिस्पर्धाबाट छानिएको जुन छानियो त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन यो ठिकै विधि होइन अब फर्क्यो पार्टी भन्ने जस्तो मधेस या सुदूरपश्चिममा चाहिँ चाहिँ छ हुन सक्ने ठाउँमा साथीहरूले ठुलो मेहनत गर्नुभयो मिलायो होइन त्यसको परिणाम कस्तो आउँछ भोलिको दिनमा देखि देखिहाल्ला तर अहिले त्यहाँ चाहिँ सामान्यतया ठिकै भयो हुन्छ तर यो चाहिँ मेलमिलापले के गर्दो रहेछ भनेदेखि नेताहरूकोले मिलाउने कुरा होखेरि होइन मिलाउँदाखेरि चाहिँ नेताहरूको विभिन्न चाहिँ स्वार्थ स्वार्थसमारोह हुन्छ के के हुन्छ के के त्यसबिचको चाहिँ एउटा गठजोड मात्रै हुँदो रहेछ क्या त्यसबिचको एउटा चाहिँ समन्वय मात्रै हुँदो रहेछ त्यो त्यो अनि तपाईँको जब चाहिँ सहमति गर्दाखेरि चाहिँ सहमतिको चाहिँ आधारहरू जे बनाउँछौँ हामी सहमति जसले गरेका हुन्छ जसको जसको पवरमा गरेर हुन्छ त्यो चाहिँ तपाईँको गुटहरू गुटहरू अठाउँमा गुटहरूको समेत छन् मिली मिलोभत मिली भगत र विन विन लेनदेनको आधारमा होइन फलाना गुडको चाहिन्छ भने फलाना यसो गरौँ भन्ने त हुन्छ नि त्यहाँ होइन गिभान टेकको कुरा हुन्छ त्यहाँ त्यो गरेर गरेर हुन्छ त्यो गर्दाखेरि भोलिको दिनमा चाहिँ उँदा खालको काम त हुँदैन तर काममा चाहिँ धेरै त्यसरी मिलेर गएपछि धेरै विवाद चाहिँ हुँदैन फेरि यसले अर्को चाहिँ सिधाको चाहिँ के हुन्छ भन्छ जनताबाट कार्यकर्ताबाट चाहिँ अधिवेशनबाट निर्वाचित भएको मान्छेहरू एउटा मनोबलै ठुलो हुन्छ त्यो मतदा मतदान भनेको यति यति ठुलो चिज हो कि मतले चाहिँ मान्छेलाई चाहिँ नैतिक बल धेरै दिन्छ क्या शक्ति म त शक्ति दिन्छ म त के अरे जितेर आएको मान्छे मलाई धेरैले विश्वास गरेको मैले यिनीहरू विश्वासघात गर्नुहुन्न म त प्रतिस्पर्धा गरेर आएको राम्रो काम दिनुपर्छ मलाई ऊ द एकाउन्टेबल पनि हुन्छ ऊ तर अब यसो यसो हेर्दाखेरि चाहिँ अब सिधा सिधीभन्दा अघि मैले मूल नेतृत्व भने तर अध्यक्ष केपी ओली र महासचिव शङ्कर पोखरेलको विरुद्धमा प्रदेश अधिवेशन भए जस्तो त्यस्तो नेतृत्व आयो कसरी सम्भव भयो भने तपाईँलाई त्यस्तो लाग्यो होइन तर सतहमा चाहिँ अध्यक्षले अन्त त केही गर्नु पो मलाई थाहा छैन होइन मिलेको ठाउँमा गर्नै परेन बागमतीमा के भयो कोसीमा के भयो या चाहिँ लुम्बिनीमा के भयो कर्णालीमा के हो मलाई थाहा छैन गण्डकीमा गण्डकीमा कमसे कम अध्यक्षले चाहिँ फलानालाई पर्छ भनेर कसैलाई भनेको मलाई चाहिँ थाहा भएको छ भाषणमा त भन्नु भएन म त भाषणमै जानु भएन त्यो त्यही भएर भन्न पाउनु भएन होला भाषणमै भन्नु भन्नुभएन त्यो फोन गरे फोन गर्यो अध्यक्षले भन्ने हुन्छ नि त फलानालाई सघाऊ भनेर फोन गर्यो भने चाहिँ हल्लाखल्ला मचाउँछन् नि एकछिरी चाहिँ अध्यक्षलाई चाहिँ तपाईँको साभार गरेर आफ्नो चाहिँ शक्ति आर्जन गर्न खोज्ने शक्तिहरूलाई प्रभावित गर्न गएको भन्ने चाहिँ स्पष्ट देखियो नि होइन त्यो त्यो निष्कर्षमा पुग्न चाहिँ गलत हुन्छ किनभनेदेखि हामी चाहिँ अध्यक्षको क्यान्डिडेट अध्यक्षमासुको क्यान्डिडेट एउटा हाम्रो क्यान्डिडेट अर्को अरू व्यक्ति क्यान्डिडेट भएर चाहिँ त्यो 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 लडाइँमा गएको भएको भए भए र त्यो लडाइँमा चाहिँ उहाँले भनेको क्यान्डिडेट हारेको हामीले भनेको क्यान्डिडेट तर प्रदेश प्रतिहरूले भनेको क्यान्डिडेट हारेको भए त्यो त्यो निष्कर्ष निकाल्न मिल्छ त्यस्तै देखियो अहिले त्यो निष्कर्ष निकाल्ने चाहिँ बेला भइसकेको छैन तर अब हामीले के के विश्वास गर्यो भने तलको कार्यकर्ता हाम्रो सिङ्गो ऱ्याङ्क एन्ड फाइलले चाहिँ कार्यकर्ता पङ्क्तिले तल कमिटीहरूले चाहिँ खोजिरहेको कुरा के छ भन्ने भन्ने कुरा अब नेतृत्वले बुझ्ने चाहिँ बेला आयो भन्छु मैले घन्टी बजायो त्यो घन्टी बजायो के भने नेताहरूले चाहिँ भन्दा चाहिँ आफ्नो आदर्शप्रति सिद्धान्त निष्ठाप्रति होइन कार्यकर्ता कुनै डगमग छैन तल भन्ने कुरो देखियो नि र उनीहरूले बिगारे पनि छैन चुनावमा गएर सर्वसम्म बिगारे पनि छैन चुनाव गरेर बिगारे पनि तपाईँलाई सजिलो हुने गरी म भनिदिन्छु नि बागमतीमा धेरैचोटि निर्वाचनहरूमा यो निर्वाचन कार्यतालिकाहरू सार्दै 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 लगेर आफ्नो अनुकूलको अध्यक्ष ल्याइयो भन्ने अध्यक्षलाई आरोपै छ एउटा कोशी प्रदेशमा एउटा देखियो न बाँकी पाँचवटा प्रदेशमा त अध्यक्षका मन्ने मौले मन्ने मौले ले नचाहका मान्छेहरू अध्यक्ष आएको त मैले मैले पनि सुनेको के हो भने बागमतीमा चाहिँ अध्यक्ष मण्डलमा जाउँ मान्छेहरू बसेका थिए अध्यक्ष मण्डलले स्वतन्त्र चाहिँ भूमिका निर्वाह गरेन भन्ने चाहिँ छ कुनै अमुक चाहिँ उम्मेदवारको चाहिँ लाई सजिलो हुने ढङ्गले उसले जित्ने परिस्थिति नभइन्जेलसम्मको लागि चुनावै गरिए चुनावै नगर्ने तानाको ताने तानेको ताने तानेको ताने गर्ने र यसरी चाहिँ तपाईँको सिङ्गो चाहिँ तपाईँको जो संस्थापन हुन्छ नि त्यहाँको अध्यक्ष मण्डल भनेको त्यहाँको चाहिँ जिम्मेवारी लिएको व्यक्तिहरू हो त इन्चार्जहरू बसेका हुन्छन् त्यहाँको चाहिँ सिसिएमहरू बसेका हुन्छ त्यहाँको पुलिसहरू या स्थायी कमिटी के गर्छ त्यो नेताहरूको एउटा ग्रुप हो हुने ग्यालेक्सी हो नि त्यो अध्यक्ष मण्डल त्यो अध्यक्ष मण्डलको मण्डललाई त ए उठे पनि आफ्नै मान्छे हो बी उठे पनि आफ्नै मान्छे हो सी उठे पनि आफ्नै मान्छे किन आफ्नै कार्यकर्ता हुन् तिनीहरू कुनै तिनीहरू चाहिँ एमआलए कोही बिमाले कोही सिमालय त होइन सबै एमाले तिनीहरू त्यस्तो गऱ्यो भने त्यसले पार्टीले चाहिँ के अरे राम्रो गर्दैन सन्देश राम्रो जाँदैन र पार्टी पङ्क्ति हो पनि राम्रो सन्देश जाँदैन उत्साह पनि बढ्दैन होइन किनभने पार्टी चाहिँ यो पार्टी त डेमोक्रेटिक पार्टी हो यो ब्युरोक्रेटिक पार्टी होइन ब्युरोक्रेटिक ढङ्गले चलाउन जसले खोज्छ यो चाहिँ एमाले भने एमालेको चाहिँ आफ्नो हैसियत चाहिँ बिर्स्या हुन्छ आफ्नो आदर्श बिर्सिया हुन्छ ऊ चाहिँ पार्टी चाहिँ त के अरे हामीले जसलाई आदर्श के अरे जो जुन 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 पार्टीहरूलाई हामी आदर्श बनेका छौँ होइन संसारको लागि हामी चकित चकित पर् संसारै चकित पर्ने ढङ्गले कम्युनिस्ट पार्टी एउटा चाहिँ प्रतिस्पर्धामा गएर यो जुन नयाँ ढङ्गले चाहिँ जस्तै डेमोक्रेटिक ढङ्गले कम्युनिस्ट पार्टी चलाइरहेका जुन स्थिति छ नेपालमा चाहिँ विदेशीहरूले पनि भन्ने कुरा नेपालको मोस्ट डेमोक्रेटिक पार्टी को भन्दाखेरि नेकपा एमाले हो त्यो त्यो नेपाली कङ्ग्रेस होइन त्यो अरू त्यो राष्ट्रमा अरू कुनै पनि पार्टी होइन त त्यस्तो चाहिँ हैसियत चाहिँ हेरेर काम गर्नुपर्छ हामीले आफ्नोभित्र पनि किन डेमोक्रेसी भनेको चाहिँ खालि चाहिँ तपाईँको के अरे प्रतिनिधि सभाको चुनावमा या अरू चुनावमा या अरू चुनावमा या सरकार चलाउँदाखेरि या प्रतिनिधि सभा या राष्ट्रियसभा या प्रदेशसभा प्रद चलाउँदाखेरि मात्रै डेमोक्रेसी देखिने होइन डेमोक्रेसी त आफ्नो पार्टीभित्र नै देख्नु पऱ्यो पार्टीको अधिवेशन नै देख्नु पऱ्यो त्यो चाहिँ फर्क्यो यसबाट अब फर्क्यो भने हामीले फेरि अभ्यास सुरु गरौँ हराइसकेको थियो होइन यसलाई चाहिँ मूलत पार्टी अध्यक्ष मूल नेतृत्व विरुद्ध चाहिँ एउटा सङ्गठित रूपमा समूह निर्माण हुन सक्ने भयो अब भन्ने चाहिँ देखियो होइन तपाईँहरूले त्यो देखाइदिनु त्यस्तो <यगल है> मलाई लाग्दैन त्यस्तो <recme> मलाई लाग्दैन मैले पोखरा भाषणै पनि भनेको थिएँ होइन आजको दिनमा चाहिँ त्यो नेताले चाहिँ कसरी बुझ्नु भएको छ मूल्याङ्कन गर्नुभएको छ उहाँ त यस्तो कुरा मसिनो मसिनो मूल्याङ्कन गरेर बस्ने मान्छे हो हाम्रो अध्यक्ष चाहिँ होइन र अध्यक्षको विरुद्धमा या अध्यक्षको विकल्पमा जाँचोड कसैले चाहिँ हिम्मत गरे कसैले चाहिँ यो आवश्यकता भयो अब त्यसैलाई फाल्ने कुरा भनेको चाहिँ मैले भने पनि सुन्दिनँ कसैले त्यो गराए पनि देख्दिनँ मैले सुन्नुहोस् एघार महाधिवेशन चाहिँ त्यो समारोह नै देख्दिनँ मैले म म हुन्छु भनेर चाहिँ के अरे तुजुक गरेर हुन्छ हुँदैन नि उहाँको विकल्पै छैन खालि समस्या त कहाँनिर भने उहाँले चाहिँ पार्टीभित्र सबै आफ्नो कार्यकर्ता भइसकेपछि आफू एउटा टावरिङ के अरे अनम्याच लिडर भएपछि अनम्याच लिडरले तल हेर्दाखेरि चाहिँ एकातिर मात्रै हेर्नुहुन्न तल हेर्दाखेरि सबैलाई हेर्नुपर्छ क्या किन तलतिर सबै हामी सबैले उहाँलाई मात्रै हेरिरहेका छौँ एउटा मात्रै छ त्यहाँ त्यहाँ माधव नेपाल पनि छैन झलनाथ पनि छैन वामुदेव पनि छैन त्यहाँ प्रचण्ड पनि छैन त्यहाँ ओली मात्रै छ अनि माथिबाट हेर्ने मान्छेले चाहिँ तपाईँको के अरे उपल घरबाट तल गरेर दायाँ र बायाँ गरेर हेर्ने चाहिँ परिस्थिति बन्यो भने त्यो दुर्भाग्य हुन्छ हो त्यस्तो चाहिँ परिस्थिति नहोस् सिर्जना नहोस् कहीँ कोही मैले त्यस्तो गरेँ कि भनेर चाहिँ उहाँ एकदम सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई है यो मैले उहाँलाई चाहिँ यो, यो सजेसन यस्तो चाहिँ सजेसन चाहिँ दिनुपर्छ भने मलाई लागिरहेको पनि छ होइन कता कता चाहिँ तपाईँको मेरै प्रदेशमा चाहिँ भने नि त मेरै प्रदेशमा एक थरी के अरे नेताहरूले प्रचार के गरेछन् भनेदेखि पृथ्वी सुभाग गुरुङ चाहिँ प्रचण्डसँग मिलेर केपिओललाई चाहिँ हराउन चाहिँ लागेको छ केपिएललाई कमजोर बनाउन लागेको छ पार्टीको नाम फेर्ने कम्युनिस्ट पार्टीको नाम फेर्ने नेतासँग नेता, नेता चिन गएर छ त्यहाँ पनि सल्लाह सुलाह के के सुल्लाहहरू हो चाहिँ होलान् त्यो फर्केपछि अनि त्यो के अरे प्रचण्डसँग मिलेर चाहिँ केपिएललाई चाहिँ ढालिएर कमजोर गर्ने मान्छे देखियो गण्डकी प्रदेशमा त्यसलाई चाहिँ हराउनलाई चाहिँ हामी लाग्या हो भनेर चाहिँ यस्ता यस्ता चाहिँ यो चाहिँ <laughs> चाकडी भन्ने कि चाप्लुसी भन्ने कि गलत कुरा भन्ने कि के भन्ने होइन यस्तो कुरा चाहिँ गरेर गरेको देखियो ऊ त्यस्तो अर्को कुरा चाहिँ म विश्वास गर्नुभयो भने समस्या पैदा हुन्छ यो यो अधिवेश प्रदेश अधिवेशनहरूले चाहिँ जबरजस्त रूपमा विष्णु पौडेल पृथ्वी सुब्बा गुरुङको समूह निर्माण गर्यो त्यो चाहिँ केपी ओलीको समूहको विकल्पमा हुनसक्छ अब भन्ने खालको पनि होइन मैले पढेहरू हुनु थालेको विष्णु पौडेलले गर्यो भने त मलाई लाग्दैन म त उहाँ त चुनावमा गाउनु पनि देखिँदैन लुम्बिलिँदैन कता चाहिँ भैँसेपाटीमै बस्नु भयो त्यहाँ चाहिँ तपाईँको जरुरी नै के मैले जरुरी किन नदेखेँ के नदेखाएँ भन्दाखेरि राधाकृष्ण कौडेलले चाहिँ पहिले हाम्रो केन्द्रीय कमिटीले मनतित गरायो मान्छे अध्यक्षले प्रस्ताव गरे मान्छे ऊ चाहिँ डेढ वर्ष दुई वर्ष पनि भएको छैन दुई वर्ष नै भएको छैन त्यसले एकपल्ट म काम गर्छु भन्दाखेरि पार्टीले चाहिँ अर्को विकल्प किन खोजे यही चाहिँ मान्छेको असुङ चाहिँ भन्न सक्यो कसैले सकियो होइन कता कताबाट किन खोजेर ल्याउनु पऱ्यो खोजेर ल्याउँदाखेरि त अझै योग्य मान्छे ल्याउनु पऱ्यो तँभन्दा मेरो भनाइ गण्डकी पनि त्यही हो अन्त पनि त्यही हो खोजेर ल्याउने यो नयाँ मान्छे त्यसले भएन भने नयाँ मान्छे ल्याउँदाखेरि त्योभन्दा चाहिँ उम्दा खालको त्योभन्दा श्रेष्ठ खालको त्योभन्दा एक्टिभ त्योभन्दा चाहिँ विचारले अगाडि त्योभन्दा सङ्गठनमा अगाडि त्योभन्दा आजको चाहिँ तपाईँ विकास निर्माणमा चाहिँ अगाडि शासन चलाउने कुरामा चाहिँ त्यो योग्य हुनुपरेन किन त्यसले चलेन भने चाहिँ त्योभन्दा त्यो पछाडि त्यो पछि आउने चाहिँ के अरे नेतृत्व त योग्य हुनुपऱ्यो नि त पार्टीको चाहिँ विकासको लागि होइन अनि के अरे कता कताबाट चाहिँ के अरे ल्याएपछि अनि त्यसैलाई चाहिँ तपाईँको हुन्छ भनेपछि मान्छेले चाहिँ विद्रोह गरेको त्यही गुट उ गुट भन्ने छैन त यो गुड उड गुड भन्ने नै छैन नि गण्डकीमा चाहिँ तपाईँले के चमत्कार गर्नु त्यहाँ त एमाले जितेको होइन पृथ्वी सुब्बा गुरुङ जितेको भन्ने होइन क्लिन स्विपै हालिदिनुभयो तपाईँले फेरि त्यसो भए त सच्चा एमालेमै मात्रै रहेछु बुझ्नु पर्यो त्यही साथीहरूले त्यो भन्नुभएको छैन सच्चाइमाले मात्रै होइन गण्डकीमा म मुख्यमन्त्री पनि भएँ गण्डकीमा चाहिँ म चाहिँ इन्चार्ज पनि थिएँ नेकपा हुँदाखेरि होइन तपाईँ हेर्नुहोस् न एक दुई समाजवादीको प्रभाव गण्डकीमा न्यून हो उनीहरूको पार्टी सजिलो पेसहरू पार्टी सजिलो हेर्नुहोस् त त्यो काम कसले गरे मैले गरेँ नि म इन्चार्ज र चाहिँ मुख्यमन्त्री पोखरा एउटा मेरो कुरो के <laughs> हुन्छ <हुँँँँच्ण>? के के अर्थ हुन्छ सुन्नु त्यति होइन एक रे समाजवादीको थाना चुनावमा चाहिँ पोइन्ट एट पर्सेन्ट मात्रै भोट आयो एक पर्सेन्ट कटेन पोखरामा त त्यो धेरै त्यसका धेरै कारण छन् अरू चाहिँ छोडिदिनुहोस् होइन त्यो एउटा मात्रै जित्यो अरू एक अरू ठाउँमा एकजना वडा अध्यक्ष एक दुईवटा जित्यो होला अरू चाहिँ उपाध्यक्ष अध्यक्ष कहीँ पनि जितेन एक दुई आजको सातवटा प्रदेशमा सबभन्दा माओवादी कमजोर कहाँ छ भन्दाखेरि गण्डकी आउँछ गण्डकी त माओवादीको चाहिँ होमल्यान्ड हो नि गोर्खा जिल्लाबाट सुरु भएको चाहिँ जनयुद्ध होइन त्यो ठाउँमा किन माओवादी कमजोरी छ त्यो माओवादीभित्रको चाहिँ धेरै पङ्क्तिलाई पनि हामीले चाहिँ एमाले भित्र समय दिने काम त गरे हो नि अनि यो कुरा गरेर पृथ्वी सग्रुले गल्ती गर्यो पृथ्वी सो अग्रुङ बिमाले भयो एमाले सुदृढ गर्न लागिक्यो भने माओवादीहरूलाई बढी स्थान दिनुभयो भन्ने त आरोप छ होइन माओवादी के बढी स्थान चारवटा चाहिँ सिट चाहिँ के अरे मन्त्री एमआलएको बनाएको थियो माओवादी चाहिँ दुइटा मन्त्री थियो बेला ती पनि सामान्य खालको मन्त्री बनाएको थिएँ माओवादीबाट एमालेमा बढी एमआलमा आएको माओवादीबाट एमाले बढी स्थान हो यहीँनिर छ कुरा चाहिँ एमाले कस्तो बनाउने भन्ने कुरा हामी मिसन एट्टी फोर भन्छौँ मिसन फिफ्टी वान बन पर्सेन्ट बनाएको छौँ हाम्रो अध्यक्षले यो चाहिँ के अरे मिसन ल्याउनु भयो नारा ल्याउनु भयो यसलाई पुरा गर्ने हामी सबैको दायित्व हो सिङ्गो पार्टी पङ्क्ति परिचालित हुनु पऱ्यो त्यो पार्टी परिचय पङ्क्ति परिचालन हुनलाई आजको एमाले जस्ता जस्तै उही बसी रहेर चाहिँ मिसन फिफ्टी वान चाहिँ पर्सेन्ट आउँछ पुरा हुन्छ मिसन एट्टी फोर पर्सेन्ट एट्टी फोरमा चाहिँ के अरे हामी सब त प्राप्त गर्न सक्छौँ त्यसो लाग्दा काङ्ग्रेसैबाट ल्याउनु पर्ने होला माओवादीबाट ल्याउनु पर्ने होला समाजवादी भित्रका सबैलाई चाहिँ सबर सक्दिने होला तलको कार्यकर्ता होइन जसोबाट या अरूबाट अरू पार्टीबाट ल्याउनु पर्ने होला नि त जनताको चाहिँ घर घरमा चाहिँ पुगेर जनताको चाहिँ के अरे का काङ्ग्रेसलाई भोट दिइरहेको घरहरू चाहिँ एमाले भोट दिने घर बनाउनु पऱ्यो परिवार बनाउनु पऱ्यो होइन माओवादीको चाहिँ के अरेतिर लगाइरहेको या इक्से समाजवातिर झुकेर गएको गर्छौँ यता फर्काउनु पऱ्यो अनि र चाहिँ हाम्रो यो मिसन पुरा हुन्छ होला नि म त्यो अभियानमा छु तर एक थरी भित्र यो थियो पार्टीबाट पार्टी ल्याएको मान्छेहरूलाई चाहिँ तपाईँको एक वर्ष भइसक्यो कुनै जिम्मेवारी दिँदैन जिम्मेवारी दिनलाई रोक्छ होला त्यहीँ के अरे यो आयो भने भोलि मेरो अध्यक्ष पद खोज्छ कि पार्टीको भोलि मेरो प्रतिस्पर्धी हुन्छ कि चुनावमा टिकट चाहिँ यसले भो भए पाइहाल्छ कि मैले पाउँदिनँ कि त्यसरी पार्टी बढ्ला त मुठी मुठी चाहिँ तपाईँको मुठी पारेर बसेर चाहिँ के अरे पार्टीभित्र भी अर्को समूहप्रति चाहिँ किन यति बिचरा तपाईँकै जिल्लाको के अरे निर्म होइन नि तपाईँ अहिले कता निरङ्गुश भनेर शब्द प्रयोग गर्नुभयो म निरङ्कुश होइन यो चाहिँ सर्वसम्मत गर्ने छोड्दा अरू सबै जाने के गर्न पाउँदैन भनिदिन्थ्यो नि प्रतिस्पर्धामा विश्वास गर्ने मान्छे कहिले निरङ्कुश हुँदैन त्यसो एउटै उत्तर त्यही हो एउटै एउटा समूहको त एउटै ल्याउँदिन नल्याएपछि अनि त्यो होइन त्यो त अब प्रतिस्पर्धा गरेछ कि एउटाहरू त एउटा जित्छ नि लडाइँमा पनि रोजीरोजी चाहिँ तपाईँको चाहिँ के अरे नै छोडिदिनु लडाइँमा म गएपछि गोले हेर्ना भएपछि रोजीरोजी कुनै नलाग्ने कुनै नलाग्ने हुन्छ त्यो गोडी गोलीको आँखा त अन्ध हुन्छ नि त्यसलाई यो छानबिन गर्दैन पनि तँलाई जहाँ जहाँ हान्यो हाने लाग्छ नि सुनाव पनि त्यस्तै हो नि लडाईँ लडेस पनि तपाईँको त्यसमा चाहिँ जुन विचारलाई या जुन चाहिँ के अरे पङ्क्तिलाई जुन नेतालाई उनीहरूले विषयमा चाहिँ एउटा एउटा प्रश्न राखेर सक्छु कि यो अधिवेशनहरूले प्रदेश अधिवेशनहरूले पार्टीको प्रदेश अधिवेशनहरू सकियो यसले मूलभूत रूपमा के सन्देश दियो त्यो एमाले अर्को चाहिँ हाम्रो पार्टीमा चाहिँ यसले अलिकति उत्साह भरेकै छ होइन किन अधिवेशन भयो अब अब काम चलाउ छैन अब सात सय आठ सयको चाहिँ प्रदेश कमिटी छैन अब विधान मुताबिक चाहिँ सय डेढ सय दुई सय होला होइन तिन सय होला अब चुस्त चुस्तो कमिटी भन्छन् अब हामी एट्टी फोरको चुनावहरू तयारी गर्छौँ पार्टी सदस्यहरू विस्तार गर्ने काम हुन्छ एक घर एक चाहिँ के अरे अभियान सुरु गर्छौँ युवा चाहिँहरूलाई चाहिँ यसपटक चाहिँ यसपटकको चुनावले ट्वेन्टी पर्सेन्ट युवाहरू त टेन पर्सेन्ट युवाहरू त सामेल भए अन्डर फोर्टीका योजना मात्रै रूपमा ल्यायौँ नि हामीले होइन यो एक खालको युवाहरूको पार्टी भन्ने कुरो फेरि सन्देश दिएछौँ हामीले त्यसैलाई फेरि चाहिँ हामीले के अरे म्याग्निफाई गर्नको लागि हामी चाहिँ मध्यपाटी लोकमार्गलाई आधार बनाएर चाहिँ पाँच सालदेखि हामी के अरे दार्जिलोसम्म थप्यो होइन मूल नेतृत्वलाई के सन्देश दियो मूल नेतृत्वलाई तलको स्थिति के हो चाहिँ होइन कार्यकर्ताहरूलाई हेरेर योग्यता क्षमता राख्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्ने लाग्छ ठिक छ अब अर्को एउटा पार्टीभित्रको चाहिँ एकदमै जबरजस्त रूपमा अब ल्याइएको हो कि अथवा आफ्नो इच्छाअनुसार गरिएको हो कि पूर्व राष्ट्रपति विद्या भण्डारीले एमालेमा सक्रिय बनाउने कुरामा तपाईँको प्रतिक्रिया के छ केही नेताले त भयो कहिले बोलिसक्नुभयो होइन उहाँले त्यो उहाँको विषय हो पहिलो कुरो उहाँ पोलिटिक्समा आउन चाहने कि नचाहने सङ्केत राम बरेनजीले भन्नुभयो म पोलिटिक्समा आउँदिनँ उहाँले आज दिनसम्म पोलिटिक्समा आउँछु आउँदिनँ भन्नुभएको छैन होइन पहिलो कुरो उहाँसँग सोध्नु पऱ्यो उहाँको कुरा थाहा पाउनु पऱ्यो थाहा पाउनु पऱ्यो अहिले नै किन अनुमान गर्ने हामी होइन तर उहाँ आउनु आउने परिस्थिति भन्दाखेरि पनि हामीले स्वागतै गर्नुपर्छ त्यो हाम्रो संविधानले त्यो रोकेका छैन भण्डारी र मैले अघि नै भनिसकेँ त्यसको त्यो प्रश्नको उत्तर कुनै व्यक्ति प्रति लक्षित थिएन मेरो आजको दिनसम्म चाहिँ अब ए एमाले अगाडि बढाउने भने केपिओलीको विकल्प अर्को चाहिँ देखै थिएन क्षमताको हिसाबले योग्यताको हिसाबले अठौटको हिसाबले होइन परिश्रमको हिसाबले विचार सिद्धान्त नीतिको हिसाबले एउटा व्यक्तिको भरमा छ यत्रो पार्टी एउटा व्यक्ति नेता नेता त एउटै हुन्छ नि नेता धेरै रहेछ के हुँदो रहेछ बिग्रिदो रहेछ नि त सन्तुलन पनि हुँदो रहेछ भन्ने पनि छ कहाँ सन्तुलन हुन्छ सन्तुलन हुन्छ लरामाथि चल्छ हाना हान्नु हुन्छ हाम्रो पार्टीहरू चाहिँ हाम्रो पार्टीको पार्टी नेता त मिलेर बस्नु बस्दैनन् भन्न त उहाँले भन्नुभएको थियो एउटा प्लेनमा चाहिँ क्याप्टेन र को पाइलट भए जस्तै हामी चाहिँ एउटा प्लेन चलाउँछौँ मैले प्लेन चलाउँछौँ भने तर चाहिँ त्यो त व्यवहारमा पुष्टि भएन किनभने यो प्रकृतिको नियमले के भन्छ भने एउटा जङ्गलमा एउटा मात्रै सिंह हुन्छ राजा दुइटा सिंह हुँदैन यो दुइटा सिंह कि त त्यो त्यसलाई चाहिँ भइरहेको अर्कोले पराजित गर्नुपर्छ कि त्यहाँबाट हारेर चाहिँ ऊ चाहिँ जान्छ अर्को चाहिँ अर्को ठाउँमा आफ्नो इलाका खोज्न जान्छ चाहे त्यो पोलिटिक्स पनि त्यही कुरा हुन्छ तर अहिले हामी चाहिँ हाम्रो सबभन्दा सबभन्दा ठुलो अवसर हामीलाई के हो भने हाम्रो लिडर एउटै छ क्या लिडर एकल नेतृत्व हुँदाखेरि नेतृत्वको केन्द्रीकरण हुँदाखेरि पार्टीलाई फाइदा के हुन्छ भने पार्टीले शक्ति आर्जन गर्छ त्यो शक्ति आर्जन गरेको उदाहरण के हो भनेदेखि हाम्रो अध्यक्षले के भन्नुभयो सात सय त्रिपन्न नौपालिकामा एकै दिनमा अधिवेशन गर्ने सक्यौँ त कसैले गर्न सक्दैन त्यो न न नभएस्यो अठासीवटा जिल्ला कम्पिटिसन अठासीवटा कमिटी एकै दिनमा गर्ने अधिवेशन अधिवेशनहरू एकै दिनमा भयो एका दियो भाइ नाइन्टी नाइन नाइन्टी फाइभ कटाइसियो त हन्ड्रेड पर्सेन्ट हो नि होइन त्यस कारणले यो शक्ति चाहिँ एकल नेतृत्वले शक्ति प्राप्त हुन्छ त्यो चिजलाई हाम्रो साथीहरूले बुझ्नु भएको छैन एकल नेतृत्वलाई चाहिँ एकल नेतृत्वलाई चाहिँ च्यानै दिने चाहिँ परिस्थिति पनि कसैको छैन अहिले पूर्व राष्ट्रपति किन किनभने राष्ट्रपति भए त राष्ट्रको भएको हो संविधान अनुसार भएको हो पार्टीको त भएको होइन नि पार्टी चलाउने कुरालाई चाहिँ मुलुक चलाउनेको त फरक कुरा छ होइन त्यस कारणले चाहिँ अहिले ठिक बेठिक भन्दै तपाईँको के छ भनेको होइन पार्टी अध्यक्ष अध्यक्षलाई आउने भने त जरुरी छैन भन्छु मैले हुन्छ अब के केपी ओली बाहेक अर्को विकल्प छैन अहिलेलाई छैन अहिले नै छैन त मै भन्न सक्थेँ नि त्यही तपाईँले आफू मैले के भन्ने भन्ने नहुने हो र अहिले अहिले मेरो पनि बेला भाषा छैन यो अरू अरू जसले बेला भाषामा त तावर माउर गर्न थालिरहेको छ नि त्यसको नि कुनै भविष्य छैन तिनीहरूले सक्दैन नि पार्टी चल्नु पऱ्यो क्या पार्टी चल्नु पऱ्यो यति भनेर टुङ्गाइदिउँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा व्यक्ति पनि जाँदैन अध्यक्ष हुने गरी होइन अध्यक्ष हुने गरी फेरि अर्को मान्छे उठिदियो भने के हुन्छ के बिलु भइदिएसम्म अरू नउठला उहाँ उठेर चाहिँ अध्यक्ष हुन्छ भने छ प्रतिस्पर्धा गर्न पाउँछ कोही अर्को प्रतिस्पर्धा के निस्क्यो अनि उहाँलाई हराइदियो भने के बेका हुँदैन भनेको उहाँ राजनीतिमा नआएकै राम्रो भन्ने हो तपाईँको होइन त्यस्तो चाहिँ किन हुन्छ राजनीतिमा आए त हुन्छ नि अनि आएर के अन्त राष्ट्रपति भइसक्यो मान्छे केन्द्रीय सदस्य भएर कहाँ छ पार्टीको विधानमा त्यस्तो कुरा उपाध्यक्ष भन्नुभएको वरिष्ठ उपाध्यक्ष हुन सक्नुहुन्छ उपाध्यक्ष हुन सक्नुहुन्छ के हो र पार्टी पार्टीमा आउने कुरा त आफ्नो सोचेको कुरा भयो भने विधानले चाहिँ राष्ट्रपति भइसक्यो मान्छे पार्टीको चाहिँ अध्यक्ष भए अरू पदकोमा बस्नु हुँदैन भनेको छैन सर अध्यक्ष त्यस त्यस कारणले चाहिँ हामीलाई यो व्यक्तिमा जाँदै नजाउँ कि व्यक्तिमा जाँदै नजाउँ विद्या भण्डारीप्रति के तेरो दृष्टिकोण भनेर जाँदै नजाउँ मैले के भन्छु भने अहिलेलाई चाहिँ हाम्रो अध्यक्षको विकल्प चाहिँ इर्द गिर्द देखिएको मान्छेहरू कोही छैन ठिक छ यस यस्तो अब कोशी प्रदेशकोमा अलिकति समीकरण परिवर्तन गर्नुभयो तपाईँको अध्यक्षले जे भन्नुहुन्छ त्यसको उल्टो हुन्छ के भन्नु छ <laughs> म भन्छु नि फेरि त तपाईँको चाहिँ हिजो उहाँको सरकार ढाल्दाखेरि परमादेशी सरकार शेरबार देउवाजीको आयो अदालतले बनाइदियो हा एमाले भन्ने यस्तो पार्टी हो जो निवेदन हालेर अदालतमा निवेदन हालेर सरकार बनाउन लाग्दैन भन्नु हो कोशी प्रदेशमा हिक्मत कार्कीजीले निवेदन हालेरै

अदालतले अदालतले शेरबहादुर भन्दाखेरि त्यसपछि बत्तीस सिटको पछि लागेर काङ्ग्रेस हिँडौँ भनेर भाषण गर्नुभयो आठ सिटको काङ्ग्रेस पछाडि लागेर उन्चालिस सी सिट भएको एमआलएले सहयोग गरेर अहिले मुख्यमन्त्री बनाएर पोलिटिक्समा सबै कुरा सम्भव हुन्छ सबै असम्भव कुराहरू त्यसै हिजो आफूले गरेको गल्ती भन्नु भन्नुभयो हिजो त्यस्तो हुँदैन हिजो कुन परिस्थितिमा भनेको थियो आज कुन परिस्थिति सृजना भइसक्यो त्यो फरक हुन्छ यति कुरा बुझ्नुपर्छ पोलिटिक्समा ए सधैँ सधैँ पोलिटिक्सको गति एकै ठाउँमा बस्दैन भन्ने कुरो बुझ्नुपर्छ क्या पोलिटिक्सको डाइनेमिक्स चेन्ज भइरहेको हुन्छ चेन्जिङ डाइनामिक्स अनुसारको चाहिँ के अरे काम चाहिँ पार्टीहरूले गर्नुपर्छ अनि सत्तातिर एमालेको आँखा छैन लगाएकै छैन भनेको छ आँखा भए त मुख्यमन्त्री भइहाल्थ्यो नि किन मुख्यमन्त्री अर्को बनायो त यो चाहिँ यो यो सत्ताको छिना झपटीले यो घरिघरि सरकार फेर्ने कुराले यो संविधान मिच्ने कुराले यो चाहिँ हाम्रो संहितामाथि हाम्रो संविधानमाथि प्रश्न उठ्यो त्यस कारणले एउटा चाहिँ एउटा चाहिँ के अरे स्थायित्वमा जानको लागि स्थित्वमा जानको लागि एउटा चाहिँ बाटो त देखाउनु पऱ्यो नि दिनु पऱ्यो तपाईँको पार्टी अध्यक्षले के भन्नुभयो भने मध्यावधि भयो भने स्थायित्व हुन्छ भनेर मध्यादीमा जानुभएको होइन अनि कोशी प्रदेशमा मध्यावधि जाँदा हुँदैन थियो त मध्यादी जानु छ हामीले तयार हामीले गएनौँ नि हामी त तयार अर्को अर्को कुरा थियो नि त्यो मध्यावधिमा जाने कुरो चाहिँ गलत भनेर त्यतिखेर चाहिँ अदालतले चाहिँ निष्ठाग्रा निकालेको होइन कोसीमा चाहिँ किनभने उपधारा पाँच त सधैँ छ उपचार पाँचमा जानुभएको नि त के बिजेती थिएर जानु भएन तर अहिले कोसीमा चाहिँ एमाले सहयोग भए नगरेर मध्यन्थ्यो त होइन अहिले सबैले के भन्नु भने मध्यवादीमा नजाने मध्यवादी नजानुको लागि चाहिँ हामी चाहिँ के अरे तयार छौँ कङ्ग्रेसका चाहिँ आठ भाइ भने उनीहरूले सपोर्ट गरिदिए थियो के अरे चुनावमा चुनावमा जानु हुँदैन भने कुरो सबै पक्ष थियो पनि त डर डर एमआ मात्रै किन डर हुन्छ डर सबैले त्यहाँ नगरे नगरेमा मध्यावधिमा जान्थ्यो त मध्यावधिमा चाहिँ जान नपरे हुन्थ्यो भन्ने चाहिँ धेरैको थियो र यो यो परिस्थिति बनिदियो मध्यावधिमा किन जानेबाट भनेर बस्यायो हामी सरकार बन्ने परिस्थिति भनिदिएछ मध्यावधि किन गर्ने भनेको सरकार बिना एमआलए बस्न सक्दैन भन्ने होइन कहाँ बसिरहेको छ सरकार सरकार के सरकारमा चाहिँ केही एमाले जानै हुँदैन एमआलएलाई बिखो त्यो सरकार खानै हुँदैन

त्यहाँभित्र पनि चाहिँ के अरे देवबाको चाहिँ अत्याचार चाहिँ भित्र हुन्छ नि जहाँ चाहिँ अत्याचार भयो गरे होला नि त्यो कुरा हेर्नु न किन एमालेतिर मात्रै हुन्छ मुख्यमन्त्री बनाएको छ केदार कार्की मुद् कार्की त भएन होइन हेर्नु त हिजो बत्तिस सिटलाई आफैले प्रधानमन्त्री बनाइदिनु प्रचण्डलाई आज आठ सिटलाई लगेर मुख्यमन्त्री बनाउनु हुन्छ त्यो त पोलिटिकल पोलिटिकल खेल खेल्छ पोलिटिकल एजेन्डाको कुरा हुन्छ क्या पोलिटिकल हामीले गर्दाखेरि सबै चाहिँ फोरी हुने अरूले गर्दाखेरि अरूले त्योभन्दा बढी फो फोरी चिज खान्छ त्यसले तपाईँको चौरासी व्यञ्जन गरेर ठान्नुहुन्छ फरक बिल्कुल फरक छ बिल्कुल फरक छ हामी निष्ठा निष्ठाको पोलिटिक्स गर्छौँ सरकार बनाउने बित्तिकै हुन्छ आजको दिनमा पार्टीको उद्देश्य चुनाव किन लडेको सरकार बनाउला होइन सरकार बनाउन चुनाव लड्छ सरकार बन्ने परिस्थिति सरकार बनाउनु लाग्छ नि पार्टी लाग्दैन आजको स्थितिलाई बनायौँ हामीले के हुन्छ यो दसिणपछि गठबन्धन ठिक छ त्यो गठबन्धन टिकिराखेको भए त अहिले त बेटर काम हुन्थ्यो नि त्यसलाई भत्काउन सबै लाग्यो नि हाम्रो काम ठिक थियो भन्ने कुरो त हाम्रो विरुद्धले जे जे कुराको चाहिँ त्यो भत्काए हाम्रो काम त्यतिखेर ठिक थियो भने त्यसले पुष्टि गर्छ अब सङ्घको सरकार पनि के गर्नु छ सङ्घीय सरकार अहिले कुनै सम्भावना छैन हामी त्यसमा चाहिँ तपाईँले भन्नुहुन्छ नि फेरि सङ्घीय सरकार चाहिँ अब एमाले सरकारमा जाने हुन्न तपाईँहरू प्रश्न के हुन्छ एमाले कति पदलो भएको सरकार मात्रै सरकार नभइकन बाँच्नै नसक्ने सरकार नभइकन बाँच्नै नसक्ने त को को छ माओवादी केन्द्र छ को को छ सर आफ्नो सिद्धान्त बेचेर चाहिँ सरकारको चाहिँ नेतृत्व गराएको छ आफ्नो आदर्श बेचेर गराएको छ कसले कसले गराएको जसले नेतृत्व गराएको त्यो नेतृत्व गरेको पार्टीलाई भनेको तपाईँले गरेको नि त तपाईँको पार्टीले बनाएको हो नि त अहिलेको अहिले हाम्रो हामीले बनाएको हो हामीले बनाउनु हाम्रो समर्थनमा बन्नु र कङ्ग्रेसको समर्थन बन्नु त जमिन आसमान फरक छ नि सिद्धान्तमा नीतिमा राष्ट्र हितमा जनताको हितमा एउटा बेठी भएन त हामीसँग हामीसँग भइरहेको भए त्यो प्रधानमन्त्रीले कमसेकम पूर्ण नक्साको बारेमा कुरो उठाउँथ्यो भारतमा कमसेकम हाम्रो सिमानाको बारेमा कुरो उठाउँछ भारतमा त्यो कुरा त्यो उच्चारण पनि गरौँ अ पनि उच्चारण गरौँ उहाँले किन सिद्धान्तमा यति धेरै फरक छ नि आज मुलुकको आर्थिक तन्त्र अस आर्थ के भएको छ तलस भएको छैन सबै व्यवसायहरू सबै उद्यमहरू दना उद्योग छोड्दै व्यवसाय छोड्दै पर पलायन भइरहेको छ विद्यार्थी कोही पनि छैन देश म भइसक्यो हामी हाम्रो चाहिँ त्यो गठबन्धन भइरहेको यस्तो हुन्थ्यो हुने थिएन नि किन तपाईँले तिन वर्ष चाहिँ केपिओली चाहिँ प्राम्दै भएर चाहिँ खाएको पनि देख्नु भएको छ त्यो बेला परिस्थिति बुझ्नु भएको छ तपाईँहरूले कम्पेरिटिभली मूल्याङ्कन गर्नु पऱ्यो क्या काण्डै काण्ड रण त्रिचालिस महिना शासन गर्दा तपाईँहरूको त काण्ड बाहेक नै कुन काण्ड पुस्ता सचिव जेलमै हुनुहुन्छ पार्टीको पार्टी पनि सचिव हुन्छ पार्टी त उही पार्टीमा हुँदाखेरि गरेको तपाईँहरूको कस्तो राम्रो तर्क हुन्छ उहाँ माओवादीबाटै आउनुभएको हो भनिदियो होइन माओवादीबाट आउनुभयो त्यो त्यही बेला चाहिँ भयो तर त्यो अब दुर्भाग्यवश उहाँ चाहिँ फस्नु ठिक छ जस एमाले नमुछेको काण्डमा कुनै देखिएन फाइल जुन तान हो एमाले देखिन्छ है तपाईँले भनेको काण्डमा कुनै पुष्टि भएन एमाले गलत गरे भन्ने कुरा पुष्टि त पछि तपाईँले गीत गाउनु भयो धेरै महाभारतको चाहिँ जस्तो आवाज उठाउनु भयो महाभारतै भइसक्यो जस्तो गरी मुलुकै डुबे जस्तो सुनको जलरी सुनको जलरी यहाँ गर्नुभयो के देखियो देखियो त के देखियो अख्तियारले त कम भयो भवन के देखियो किन जे लगाऊस् न तपाईँलाई त्यस्तो लाग्दैन मुद्दा लगाऊस् न आज पृथ्वी सुब्बा गुरुङ र उपमहासचिव भएको पार्टी ठुला काण्ड भ्रष्टाचारका काण्ड म भन्छु ती तपाईँका ती यति त प्याटर्न राइटै भयो एमालेको त्यो जतिखेर भइहाल्यो गलत कुरा हो गलत गलतरले गरे हो त त्यो ओमि ओम्नीको चाहिँ छानबिन गरोस् न किन गीत गाइराख्ने भने के छानबिन गरोस् न तपाईँको के के भ्रष्टार भएको छ यतिको कहाँ भ्रष्टार भएको छ तपाईँहरूले कस्तो भन्नु कस्तो चाहिँ म चाहिँ दिमाग लिएर बसेर पूर्वाग्रह चाहिँ

प्रचण्ड र देवाको बिचमा प्रचण्ड र माधवको बिचमा अनि हामी कहाँ कहाँ गइरहेको छौँ म्याच बिक्स अहिलेको सरकारसँग छैन नि अनुमानको भरमा चाहिँ ढुङ्गा नमिल्दैन क्या कसैलाई प्रमाणको आधारमा भन्नुपर्छ तथ्यको आधारमा भन्नुपर्छ तर्कको आधारमा भन्नुपर्छ होइन त्यस कारणले चाहिँ अब तपाईँहरू चाहिँ भन्नुहुन्छ ललिता निवास प्रकरणमा चाहिँ के अरे केपीले भ्रष्टाचारको यस्ता अन्धहरू छन् नेपालको पत्रकारहरू नेपालको जनताहरू बुद्धिजीवीहरू त्यो त ललिता निवास प्रकरण त यहाँ चाहिँ के अरे तिनजना प्रधानमन्त्रीहरू चाहिँ हुँदाखेरि चाहिँ यो गलत काम भएको सरकारी जगत व्यक्ति नाममा चाहिँ पास गराए भनेर चाहिँ छानबिन गर्न चाहिँ गर्ने व्यक्ति त्यो त्यही काण्डको चाहिँ भ्रष्टार अघिल्लोचोटि म यसले चाहिँ प्रश्न गराएको थियो साथीहरूले तपाईँ बुझ्नुहोस् त मैले भनेको अनि तपाईँहरू भन्नुहुन्छ वाइट बोडीहरू चाहिँ न्यारो बोर्डीको न्याय बोर्ड र वाइड चाहिँ क्या जाँच किनेको चाहिँ केबिलो पालामा हो बुझ्नुहोस् तपाईँहरूले बुझ्नु न ओम्नी चाहिँ के अरे ओम्नीको काण्ड भनेको छ ओम्पीको काण्ड चाहिँ त्यहाँ केबीली प्रामा चाहिँ हुँदाखेरि भएको चाहिँ कुरा हो कोभिडको बेला छानबिन गर्नु नयाँ छौँ नि हामीले त्यसै गीत गाएर भएर नि अर्को लाएर भएन नि अनि त्यो चाहिँ त्यो भर्साहरूसँग हामी लबिन भर्सारी हो देखाउनुलाई चाहिँ तपाईँको चाहिँ मिसाइदिनु भएन क्या पुष्टि गर्नुपऱ्यो तथ्यले गाईको दुध पुष्टि भएछ भने हामी त्यतिखेर स्विकार्छौँ नि हामीले गल्ती गरेऊ भनेर हामी त्यसलाई धाग्सो गर्न लाग्दैन गाईको दुधले नुहाएको त छैन अब आफूलाई नि त त्यो होइन त्यही त आउला नि त्यस कारणले अब तपाईँले पूर्व राष्ट्रपतिमा नि स्केप हुनुभयो अब अधिवेशनको कुरा अब यता त्यो भइहाल्यो अब यो कोसीको बाछिटाले अरू केन्द्रमा चाहिँ त्यस्तो तपाईँको एमआर अहिले म चलखेल गर्छ अरू के भन्छ मलाई थाहा अहिले म केही सम्भव देख्दिनँ चलखेल चलखेल किन गर्नु पऱ्यो अहिले हुन त सक्दैन एमाले चाहेर पनि नसक्छ त्यो अहिले अगाडि हामी चाहिँ हामी चाहेकै छैनौँ केन्द्रमा किन्दा पाएको छैन सक्यो हामी गठबन्धनै फोर्न चाहन्छौँ होइन सय गठबन्धनै भोट दिने अर्को गठबन्धन बनाउने त्यो मेरो कुरा हो फेरि त्यो किन बनाउने दक्षिणपन्थी गठबन्धनसँग बनाउने दक्षिणपन्थी गठबन्धन भन्दा वामपन्थी गठबन्धन फेरि पनि आवश्यकता मुलुकको त्यो बेला चाहिँ हाम्रो चाहिँ के रेपन् हाम्रा कमरेडहरू चाहिँ हाम्रो कमरेडहरू के कारणले चाहिँ त्यो चाँडै चाहिँ हात खुट्टा कमाउनु भयो थाहा छैन क्रान्तिकारीको दिल पनि त्यति डर पाउ हुँदो रहेछ भनेर कुनै कुनै कार्ड चाहिँ देखाएपछि त्यहाँ डराइहाल्ने प्रचण्डलाई किन सिधै छ नि त उहाँसँग हामीले सम्झौता गरेर त्यत्रो चाहिँ तपाईँको मैले सम्झौता गरेर चाहिँ सारा चाहिँ ब्राएको होइन त्यो त देशको पक्षमा थियो त्यो त संघीयको पक्षमा थियो त्यो त संविधानको पक्षमा थियो त्यो त मुलुकको निर्माणको पक्षमा थियो प्रचण्डलाई अरूलाई मात्रै गाली गर्नुहुन्छ अदालतले दुई चोटि त्यो असंवैधानिक भनिसकेको कुरो विषय टुङ्गिएर निर्वाचन भइसकेपछि त्यो संसद विघटन चाहिँ ठिक थियो भनेर आएर फेरि यो संसदमा भाषण गर्न चाहिँ ठिक थियो त होइन यस्ता चाहिँ यस्ता यस्तो प्रश्नको ओखति छैन हेर्नु ल ओख औचित्य उहाँले उहाँले चाहिँ तपाईँको त्यो म चाहिँ फेरि यसै गर्छु भन्नुभएको थियो र भने सैद्धान्ति रूपले यो सैद्धान्ति रूपले यो लोकतन्त्रको लागि चाहिँ चुनावको लागि जाने कुरा त फेरि पनि डेमोक्रेटिक कुरा हो भने उहाँले त्यसको के त्यहाँ अर्थ छ अर्थ छ नि कि अर्को संसद आइसक्यो अर्थ चाहिँ अर्थ छ नि अब अर्को संसद चाहिँ विघटन गर्छु भने त्यो तर उनीहरूले त्यस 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 रूपमा अर्थ लगाएर त्यसरी चाहिँ तपाईँको भड्काएर चाहिँ तपाईँको केपिलीको के अरे नेकपा माओवादी केन्द्रको चाहिँ त्यो गठनलाई चाहिँ टुटाउने काम एउटा शङ्का उब्जा उब्जाइदियो क्या कङ्ग्रेस या त्यहाँ बाहिर शक्तिहरू नाम किन दिउँ सुदूरपश्चिमको पश्चिमको उत्तर दक्षिणतिरका शक्तिहरू सबै मिलेर उसलाई डर देखाएर फकाएर सारा गरेर चुडा हालेको हामीलाई थाहा छ किनभने एमसिसी त पास गर्नु कारण गर्नु त्यो कारण भइसक्यो किनभने चाहिँ तपाईँको चाहिँ लिपुलेको चाहिँ के अरे नेपालको पुनः नक्साभित्र पर्छ यहाँ त्यो हाम्रो अति अतिक्रमण गरेको नक्सा चाहिँ नक्सा त चाहिँ जारी नगरिदेऊ न कमसेकम भन हामीलाई त पाकिस्तानले अप अप्ठ्यारो पाऱ्यो भने होइन त्यो भारतले त्यही चाहिँ त्यसैको चाहिँ के अरे पक्षमा ल्याउनलाई चाहिँ त्यो नक्साको कुरा नउठाइदिनलाई चाहिँ तपाईँको हाम्रो हामीले समर्थन गरेको सरकार भत्काउनु थियो कुनै शक्तिलाई कुनै शक्तिलाई एमसिसी पास गर्नलाई चाहिँ अनेक तत् तत्काल लगिहाल्न चाहिँ हाम्रो चाहिँ उस भत्काउनु पऱ्यो कुनै शक्तिलाई बिहार चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ अन्त्य के अरे बन्दको लागि गर्नु परेको थियो त्यो कुरा सबै चाहिँ के पावर पोल्टिस छैन यहाँभित्र सबै त्यहाँ जियो पोलिटिकल पोलिटिक्सको चाहिँ खेल छैन यहाँभित्र त्यहाँनिर केबिओले त्यहाँ त्यहाँ के भाषण गऱ्यो भने अर्थ चाहिँ गएपछि यिनीहरू सबैको अपराध चाहिँ छोपिन्छ भन्नुहोस् ठिक छ एकदमै अन्तिममा छु तपाईँले अ अघि अलिकति कुरा पनि निकाल्नुभयो फेरि माओवादीसँग अथवा हिजो तपाईँहरूबाट फुटेको एकीकृत नेकपा एकी एक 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 समाजवादीसँग पार्टी एकताको एक सम्भावना कति छ फेरि एकताको सम्हाल्न देख्दैन किन पार्टी एकतालाई चाहिँ गठबन्धन बनाउने नेताहरू सहमत हुनुपऱ्यो नेताहरू चाहिँ कन्भ्युस हुनु पऱ्यो होइन नेताहरू पार्टीको लागि सक्रमित होला जस्तो लाग्दैन गठबन्धन बनाउने कुरा त हुनसक्छ नि मोर्चा बनाउने कुरा त हुनसक्छ कार्यकर्ता एकता चाहिँ आवश्यकता पनि छ त्यो जरुरी पनि छ माओवादीसँग माओवादीसँग एकै समाजवादीसँग किन गर्न आउने छ र हिजो हामी चाहिँ दुई हजार चौन्न सालमा फुट्यो अन्ठाउन्न सालमा फेरि मिलायो प्याच भएको अनि त्यही प्रचण्ड चाहिँ हाम्रो पार्टीबाट फुटेर गयो भने त नेकपाबाट फुटेर चाहिँ प्रचण्डलाई केपी बनायो भने त अनि प्रचण्डलाई प्रान्तरिक बनाउनु हुँदाखेरि अब माधव नेपाल पार्टीलाई चाहिँ त्यो गठबन्धनलाई ल्याउन नहुने के कुरो दा के छ र तर माओवादीसँग एकीकृत समाजवादीसँग लगायत अरू वामपन्थी दलहरूसँग कार्यगत एकता गर्नु चाहिँ सम्भावना छ भन्ने सम्भावना चाहिँ जाँदाखेरि तपाईँको पार्टी अध्यक्ष यसको ख टेप लाएर बस्नु त हुँदैछ कुनै चाहिँ के अरे क्रियाको प्रतिक्रिया हामीले त सिद्धान्तको आधारमा भन्दाखेरि त म पनि त्यही भन्छु वामपन्थी चाहिँ आचरण यिनीहरूले छोडे भन्छ नि तर हामीले छोड्यो भने पनि त्यो उनीहरू आज दुनियाँले बुझेको त उनीहरू वामपन्थी नै हुन् वामपन्ती हुन् नि इभेन्ट जस जसले हाई पनि वामपन्थी हो भन्छ मोर्चामा छ त अब नेपालमा चाहिँ वामपन्थी चाहिँ उनीहरूलाई चाहिँ भनेर यो चाहिँ कुनै परिभाषा अहिलेसम्म चाहिँ सर्वमान्य सरु, सरु, परिभाषा खुलिया छ अहिले र काङ्ग्रेसको सरकारको सम्भावना छै छैन त्यो त मैले देख्दिनँ त्यसो भए तपाईँ सम्भावना चाहिँ एमआलए माओवादी के हुन्छ भने कार्यगत हुन्छ पोलिटिक्समा के हुन्छ भने हाम्रो मुलुकको चाहिँ परिस्थिति यति धेरै बिग्रियो शान्ति सुव्यवस्था यति धेरै दुरभव हो अर्थतन्त्र धेरै चाहिँ तपाईँको चौपट भयो सबै केही छैन केही छैन सबै चिज कति चिज भन्ने होइन यदि अब चाहिँ मुलुक चाहिँ फेल हुने ठाउँ पुगिसक्यो होइन अब मु आर्थिक विशृङ्खलता विशृङ्खलताका कारणले मुलुकमा चाहिँ समस्या पैदा भयो भने त्यसबेला नेसनल पार्टीहरू चाहिँ एकजुट हुनुपर्छ एकजुट हुनुपर्छ लडेको हो भने त हजुर यो लडाइँ सुरु भयो नेता नेतान्याले चाहिँ सबै प प्रतिपक्षहरू चाहिँ सबै मिलाएर एउटा चाहिँ नेसनल गभर्मेन्ट बनायो होइन हाम्रो चाहिँ त्यो लडाइँको चाहिँ कारणले होइन आर्थिक कारणले र मुलुकको चाहिँ कुशासन हो त्यो स्थितिमा चाहिँ जानुपर्ने पनि हुनसक्छ त्यो त्योतर्फ पनि मुलुक चाहिँ उन्मुख छ कङ्ग्रेससँग कङ्ग्रेस माओवादी सबै मिल्ने क्या नेसनल पार्टीहरूको बिचमा चाहिँ तपाईँको पार्टी बनाएर अब यो यो चाहिँ आर्थिक विश्वकर्ताको आर्थिक चाहिँ अर्थतन्त्र चाहिँ विनाशको डिल गरिरहेको छ यसलाई बचाएर मुलुकलाई बचाउनको लागि पार्टीहरू चाहिँ सिगमा सहमति भएर जान जानु जानुपर्ने अहिलेको यो सरकारबाट चाहिँ मुलुक चल्दै चल्दैन भन्ने निष्कर्ष हो तपाईँको

त्यो त्यस्तो त्यस्तो त गरेको छैन हामीले त्यो हाम्रो पालामा पनि मान्छे चाहिँ पोलिटिकल चाहिँ तपाईँको उसले चाहिँ राष्ट्रपतिबाट मिना भएको त छ तर यस्तो चाहिँ तपाईँको जग जगन्य हत्या गर्ने मान्छेहरू त आजीवन हो नि

कराएर नि हिँड्दा कराउँदैन त्यसो गरेर कहाँ टेर्नु भयो त त्यो त त्यतिखेर टेर्ने अवस् हो हामीले हामीले रोकेको कुरा के हो त्यो भट्टीमा चाहिँ त्यो के अरे मान्छे राखेर पोल्ने मान्छेहरूलाई चाहिँ गराउनु हुँदैन भने मलाई एउटा कुरा भनेर मलाई टुङ्गाइदिनु नि त यो यो अहिलेको सरकार यो गठबन्धन सरकारबाट मुलुक चलेन इन्डिकेटरहरूले पनि त्यो बताए भन्ने तपाईँले नि भनिसक्नुभयो देखिन्छ भने विकल्प के त भने क्या मैले विकल्प पहिलो चाहिँ अब वामपति देशभक्तहरूको चाहिँ सरकार हो वामपति प्रगतिशील देशभक्तहरूको सरकार बनाउनु त्यसमा लागिमालेको नेतृत्वमा हो कि शक्ति हिसाबले एमाले नेतृत्व गर्ने त्यहाँ एमाले भोलि चाहिँ मिल्दाखेरि प्रधानमन्त्री पहिलो चाहिँ को होला दोस्रो को होला तेस्रो को होला होइन अब त्योभन्दा अगाडि जाँदाखेरि चाहिँ अब ठुला पार्टीहरू बिचको नेसनल गभर्मेन्ट बनाउने जहाँ प्रतिपक्षी भनेर कसैको चाहिँ बनाउने चाँडै चुनाउमा जान्छ प्रतिपक्षी ए मध्यावधिमा जा किन जानु पऱ्यो चुनाव उता गर्नुपर्ने अब त अब त के कति वर्ष भागिन्छ तिन वर्ष नै छ दुई वर्ष त गइसक्यो गइसक्यो गइसकेन दुई वर्ष चाहिँ पछि सरकार चलाएपछि आर्थिक स्थिति उकासित चुनाउमा जाँदा भइहाल्यो फेरि एमाले त घुम्यो मध्यादितिर भनिहाल्छ र फेरि पहिलो चाहिँ तपाईँको चाहिँ वामपन्थीहरूको र देशभक्तहरू भनेको के राप्रा राजावादीहरू फेरि एमआलए त राजावादी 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 ल्याउँदैनौँ मद्द्य हामीले राष्ट्रिय स्वाधीनताको पक्षहरू हिँड्नुहुन्छ राष्ट्रिय स्वाधीनताको पक्षधारहरू राजवादी राजवादी भन्यो त राजाको माग गर्नेहरू तिनीहरूले चाहिँ गणतन्त्रवादी भन्ने हामी के बोल्दैन भन्न पाउने हो राजावादी राजा आउनु पऱ्यो राजावादी भन्न नपाउने हामी अनि पोलिटिक्समा चाहिँ सधैँ के अरे छोट छिटो हुन्छ बार बार हुन्छ पार्लिमेन्ट पोलिटिक्स उनीहरूले चाहिँ के अरे राष्ट्रिय स्वतन्त्रको बारेमा त उनीहरू बोलिरहेको छ नि त अहिलेसम्म बोलिरहेन यी चाहिँ यिनीहरू जस्तो चाहिँ देश तपाईँको देशघात भइरहेन त्यो को कोण को, को को त छैन त एउटा कोण स्वाधीनताको चाहिँ के अरे मुद् स्वाधीनताको मुद्दा त हाम्रो अधुरो छ त्यसलाई त पुरा गर्नुपर्ने छ राजावादी अनि तपाईँको हामी चाहिँ तपाईँको प्रगतिशील भनेको हामी चाहिँ छ नि प्रगतिशील भने जन जन समाजवादी होला लोकतान्त्रिक समाजवादी होला के के होला आदि छन् शक्तिहरू छन् नि उनीहरू पनि त आउन सक्छ हुँदाखेरि त यो यो मुलुकको प्रगतिको लागि चाहिँ काम गरिरहेको उनीहरू मार्क्सवादी लिनुभएको मान्दैन होला त कङ्ग्रेस बाहेकको भनौँ त सरकार भनौँ कङ्ग्रेस बाहेक कङ्ग्रेससँग लाग्ने र अरू पनि होला होइन तर जे होस् पहिलो चाहिँ भन्नुहोस् न वामपन्थी प्रदर्शील देशभक्तहरू सरकार पहिलो आवश्यकता आजको दिनमा यो दक्षिणप्रति सरकारले गरेन त्यो चाहिँ विकल्प हुनसक्छ होइन अब परिस्थिति अझै बिग्रदै गयो होइन किन यस्तो गर्ने सरकार बनाउनु परिस्थिति नेसनल ग्राउन्डमेन्टै बनाउन त भन्यो पनि त्यो बेला त भइसक्यो जस्तो लाग्दैन मलाई परिस्थिति पाकेको छैन त्यो तर त्यो पनि एउटा चाहिँ छेउको विकल्प चाहिँ हो प्रचण्डलाई प्रधानमन्त्री मानेर एमाले यसले फेरि सबै प्रधान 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 हुनुसक्छ के बेलै हुनसक्छ अरू कोही बेलु पनि हुन्छ बिएस पनि परिस्थिति त हुँदैन किन प्रधानमन्त्री हुन मन छैन हुँदैन प्रधानमन्त्री छैन लागि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ मूलत एमालेको प्रदेश अधिवेशन र कोशी प्रदेशमा सत्ता समीकरणको विषय लगायतका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव तथा गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ कार्यक्रमको निर्धारित सकिएको छ बिदा दिनुहोस् नमस्ते